त्यो छोरो त अलि छिटो लगिदिएको भए न उपचार छिटो हुन्थ्यो कि भन्ने मेरो धारणा. मैले लाँदा लाँदै मेरो छोरालाई बचाउन सकेँ. मैले बुझेर बोलेको फोकटले भन्नुहुन्छ. फोकटले के कमिला मरेको सम्झिनु भएको छ? के हो उम्लो ठाडा बोल्ने ठाउँ हो किन? कसले तपाईँलाई सुरुमा खबर गर्यो? सुरुमा खबर गरेको उसकै साथीहरू आएर खबर गरेको. मलाई स्कुलबाट फोन आएको थियो भनेको थियो. फोन मसँग थिएन, म अलि बिजी थिएँ बिहानमा. त्यसपछि उसकै साथी आएर आन्टी आन्टी प्रशान्त गइसक्यो भने मैले होइन आन्टी बाटोमा लडिरहेको छ फेन्ट भयो आन्टी भनेर भन्दाखेरि म दौडेर जाँदाखेरि बाटोमा फेन्ट भइराखेको रहेछ. त्यसपछि दौडाएर एकछिन पछि जाँदाखेरि आफू दौडेर जाँदाखेरि एकछिनमा गाडी आयो अनि गाडीमा हालेर लिएर जाँदा जाँदै नि. मैले बुझेर बोलेको फोकटले भन्नुहुन्छ. फोकटले के कमिला मरेको सम्झिनु भएको छ? के हो उम्लो ठाडा बोल्ने ठाउँ हो किन? एउटा बच्चा एउटा मान्छे लडिरहेको छ छटपटी रहेको छ भने उठाएर हिँड्ने डर भयो. अब सुन्नु, नाश भयो हाम्रो नाश भयो तपाईँको भएन हो. मर्यो अब मतलब छैन, मतलब नगरी हुन्छ भन्नु. मैले त्यो बच्चा फ्रीमा कति वर्ष पढाएको छु त्यो त हामीले बुझ्यौँ होइन. तपाईँले भनेको बुझ्यौँ होइन. यहाँ ठिक छ, लड्यो लग्यो हस्पिटल लिएर गयो ठिक छ, त्यो हामीले मान्यौँ होइन. हस्पिटल गइसकेपछि प्रिन्सिपलले गर्नुपर्ने दायित्व त त्यही गर्नु. एउटा कुरा प्रश्न भन्ने नि तपाईँहरूले खोजे कि खोजेको हामीले के तपाईँको चाहने के तपाईँहरूले खोजे कि भन्नु. हामीले खोजेको तपाईँले खोजे के तपाईँले त पैसा धुन खोजेको मैले बुझेँ. सिधा सिधै मैले के बुझेँ भने त्यो त यति हो. तपाईँले भन्नु खोजे हामी पैसा लिनको तपाईँको बच्चा मारेर तपाईँले पैसा तपाईँले थुन्ना होइन होइन स्कुलमा लगेर राख्छु लास राख्छु भने कारण के अभिभावक भन्नुभएको छ. अभिभावक तपाईँलाई गएर सरले नै गएर साइन्स पढाउनु हुन्छ, सरले नै अपरेसन गर्नु थाल्ने त तपाईँले भन्नुभयो. त्यो अहिले हामीले गरिरहेको छौँ. उहाँहरूले गर्नुभयो दिउँसोभरि, ऊ म्याम दिउँसोभरि, ऊ भाइ दिउँसोभरि हस्पिटल छ, दिउँसोभरि हस्पिटल हुनुहुन्छ. अब के गर्नु पर्यो पनि जिम्मेवारी हो भन्ने हामी पनि त्यत्तिकै हाइपर भइरहनु भएको छ है. सुन्नु न ल, सुन्ने तपाईँले के भन्नुभयो अहिले? के एउटा बोल्नुभयो थाहा छ? पैसा धुत्न आएको अरे के आधारमा तपाईँले? पहिला सुन्नुहोस्, प्रायः जस्तो बच्चाहरूलाई त प्रेसरै दिने हो कि जति सक्दो यसरी दिएर नै पढाउने हो. कति जति अब पुलिस आएर ऊ गऱ्यो, दुईचोटि त ऊ नै भयो पुलिस आएर होइन, दुई तिन पटक प्रहरी नै आएर त्यो भयो बच्चा पिटेको उसमा. अहिले अब आएर चाहिँ अब
अलि त्योबाट चाहिँ अब अर्कोचोटि भयो भने चाहिँ पुरै निले गर्ने भन्ने कुरा भएको थियो स्कुलको होइन त्यहाँदेखि चाहिँ बच्चालाई पिट्यो अरे भन्दै हुन्छ घरमा इन्फर्म हुनु हुँदैन है भन्ने बच्चालाई चाहिँ यति प्रेसर चाहिँ त्यसमा थियो जस्तो तपाईँको बाबु 15 वर्षीय होइन अनि भोलिपल्ट बिहान बेलुका उस म नआउँदै खाना खाइसकेर छ खाना खाऊ अघि नै खाइसकेँ मैले भन्ने कुरा भयो अनि पछि खाना खाऊ भन्दाखेरि म खाँदिनँ अनि बिहान अनि बेलुका नै छिटै खाएको छ बिहान खाएको छैन भनेर छिटो छिटो गरेर चिया बनाइदिएर चिया बिस्कुट खाएर सधैँ किचनमा राखेर जान्थ्यो उसले कप सप अब त्यो दिन त्यही सफामा राखेर अनि निस्केको बच्चा अहिले आएर यस्तो पछि आयो एकै मिनट पछि त्यस्तो सुन्न पऱ्यो स्कुलदेखि कति टाढा त्यो अवस्थामा भेटियो स्कुलदेखि झन् 15 मिनटको के 15-20 मिटरको दुरी होला ए मात्र 15-20 मिटर नजिकै त्यो बिच बाटोमै हजुर गेटबाट जस्तै गेटबाट यति यति 15-20 मिटरको दुरी छ साथीहरूले के भने त तपाईँ साथीहरूभन्दा पहिला पुग्नु भएको नाइन साथीहरूले इन्फर्म गरेपछि होइन छोराको चाहिँ उसमा हातमा घाउ पनि थियो हामी जाने बित्तिकै तपाईँको चाहिँ छोराको घाउ देख्यौँ त्यस पछाडि उसले गर्ने व्यवहार देख्यौँ होइन र त्यति बेला प्रिन्सिपल चाहिँ तपाईँको हिँडिसकेको अवस्था जुन चाहिँ तपाईँको हामीले त त्यत्रो ठुलो लस गरी बियर गरिसकेका छौँ होइन त्यत्रो लस भइसकेको छ त्यो टाइममा चाहिँ तपाईँको प्रिन्सिपल नै तपाईँको चाहिँ हिँडिसकेको अवस्था र हामीले तपाईँको चाहिँ जब प्रिन्सिपलको छोरासँग कुरा गऱ्यौँ तिमी आधिकारिक मान्छे त होइन तिम्रो चाहिँ स्कुलको आधिकारिक मान्छे को हो किन चाहिँ स्कुल यस्तो पेन्डेमिक टाइममा चाहिँ कोभिडले चाहिँ स्कुल खोल्ने त भनेर त तपाईँको चाहिँ गभर्मेन्ट अनाउन्स त भएको छैन मिनिस्ट्री अफ एजुकेसनले त भनिसकेको अवस्था त होइन तर त्यो अवस्थामा पनि उहाँहरूले अभिभावकलाई कन्भिन्स गराएर अब पैसा असुल्न हो कि अथवा के को लागि चाहिँ उहाँहरूले स्कुल खोल्नुभयो ठिक छ स्कुल खोल्नुभयो बच्चा हामीले पठाउने तर्फमा चाहिँ स्कुल छेउमा पुगिसकेपछि त्यत्रो घटना घट्यो घटे पछि नि तुरुन्तै हस्पिटल लगेको भएदेखि केही आश त त्यो हुनसक्थ्यो तर स्कुलमा तपाईँको चाहिँ आधिकारिक मान्छेहरू कोही पनि आएन होइन अनि जब हामीले प्रिन्सिपलको छोराको हातमा घाउ देख्यौँ उसँग चाहिँ झगडा परेको रहेछ भने त तपाईँको त्यो कुराले त हामीले त थाहा पाउनु त पऱ्यो नि त्यति बेला प्रिन्सिपल जस्तो मान्छे जस्तो पाए त्यस्तै ठाउँमा आउँछ भनेर जब कि विद्यार्थी भनेको उहाँको त सम्पत्ति हो नि त कसले गर्यो यो प्रिन्सिपल जस्तो मान्छे अनि प्र जस्तो मान्छे जस्तो पाए त्यस्तै ठाउँ उहाँको आफ्नै आफ्नै कान्छो छोरालाई कान्छो छोराले अनि त्यति बेला चाहिँ उहाँहरूको जस्तो जुन प्यारेन्ट्स हुनुहुन्छ उहाँ भनेको प्रिन्सिपलको वाइफ उहाँको अर्को जेठो छोरा होइन जसले उहाँले चाहिँ हस्पिटलसँग पुर्याउनु पनि भयो भन्ने कुरा चाहिँ सुनियो होइन तर उहाँले जस्तो एउटा के हो भने त्यहाँबाट चाहिँ भाग भन्नेसम्मको व्यवहार पनि गर्नुभयो त्यो भएपछि हामीलाई शङ्का लाग्यो हामीले चाहिँ प्रहरीलाई भन्यौँ न हामीले तपाईँको चाहिँ त्यहाँ तोडफोड गर्न गएको छौँ न पिट्न गएको छौँ जस्ट हामीले किन चाहिँ तपाईँको स्कुलको आधिकारिक मान्छे चाहिँ आइएन त्यहाँ चाहिँ जस्तो हामीले त्यो बच्चा बच्चीलाई त भन्ने कुरा भयो नि सँगै बसेका बच्चा बच्चीलाई हामीले टर्चर दिने कुरा त भएन हामीले त शिक्षक मार्फत अथवा त्यहाँको चाहिँ प्र मार्फत नै हामीले त त्यो जानकारी लिने हो नि त होइन तर त्यहाँ नभइकन उहाँ चाहिँ आफ्नो व्यक्तिगत काम छ भनेर गरेपछि छोरालाई हामीले चाहिँ किन तिम्रो ड्याडी आउनुहुन्न भनेर भनेपछि हामीले प्रहरीलाई उहाँलाई बुझाएपछि बल्ल उहाँ आउनुभयो आइसकेपछि तपाईँको चाहिँ तपाईँको जिम्मेवारी यही हो त 13-13 वर्ष तपाईँको स्कुलमा पढेको बच्चा अहिले यस्तो अवस्था हुँदा पनि तपाईँलाई चाहिँ केही मतलब छैन पर्सनल काम छ भनेर निस्किनु भयो तपाईँले किन चाहिँ यस्तो गर्नुभयो तपाईँलाई के कसैले घचेडेको थाहा पाउनु हो अथवा केही थाहा पाएर तपाईँले चाहिँ के त्यसलाई चाहिँ मेरो स्कुललाई प्रभाव पर्छ भोलि चाहिँ म बदनाम हुन्छु भनेर तपाईँले चाहिँ यस्तो व्यवहार गर्नुभयो किन यस्तो गर्नुभयो अहिले पनि उहाँ तर्केर हिँड्नु भएको छ जस्तो अहिले पोस्टमार्टम गर्ने आउने बेलामा पनि यत्रो समय पनि उहाँ आउनु भएको छैन यहाँ आउनु भएको छैन यत्रो समय अहिले एउटा कल गर्नु भएको छैन उहाँ जस्तो प्रहरी चौकीमा जानुहुन्छ हामीले ल हामीले त्यसको चाहिँ यदि कोही दोषी रहेछ भन्ने हो कि हामीले कसैलाई दोषी भनेर इन्डिकेट हामीले निष्पक्ष अनुसन्धान गरिपाउँ भनेर हामीले किटाणी जारी गरेका छौँ केही व्यक्तिहरूलाई तर तपाईँको चाहिँ भवितव्य भएको रहेछ भनेर हामीले कसरी विश्वास गर्ने होइन भन्नुहोस् त हामीले विश्वास गर्ने भोलि जस्तो तपाईँको चाहिँ 10 वर्षपछि हामीलाई त्यस्तो कुरा थाहा हो भने हामीलाई कति चित्त दुख्ला त होइन यदि हामीले त तपाईँको चाहिँ 15 वर्षको एउटा नाबालक हामीले भान्सा गुमाएका छौँ नि त पावर लाउन खोजेको जस्तो ए त्यो सही साहब कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर सोध्ने होइन तपाईँको चाहिँ ढोका ढोका चाहेर बस्ने त्यहाँ जुन हामीसँग त केही कुराको समन्वय नै गर्नुभएको छैन रिपोर्टिङ लिने त्यो ठाउँमा जाने घटनास्थलमा जाने रिपोर्टिङ लिने यथार्थ के हो बुझ्नेको सट्टा चाहिँ अब त्यहाँ हस्पिटलमा डेड बडी चाहिँ निकाल्नलाई चाहिँ उहाँले चाहिँ धेरै नै पावर लाग्यो जस्तो देखियो क्या सेकेन्डमा चाहिँ अब यहाँ राख्न मिल्दैन बडीलाई चाहिँ तल लानुहोस् निकाल्नुहोस् भनेर यस्तो टर्चर दिएको देखियो तर उनको मृत्यु हुँदा त्यो बाटोमा त्यो अवस्थामा घटना घटेको छ त्यो चाहिँ उहाँहरूलाई सामान्य लाग्यो 15 वर्षीय
नाबालकको ज्यान गएको सामान्य लाग्यो तपाईको भनेर उहाँको चाहिँ कुनै दायित्व छैन त्यसमा जस्तो उहाँले सोच्नु भयो र उहाँले चाहिँ हामीसँग आएर चाहिँ अब हामीलाई सान्त्वना त दिनु त परे जाओस् अभद्र व्यवहार गर्नुभयो अपशब्द बोल्नुभयो क्या उहाँले त्यो गर्दाखेरि चाहिँ अब त्यहाँ अलिकति झडप जस्तो स्थिति आउन लाग्यो र उहाँको छोराको हातमा चाहिँ हामीले घाउ भन्दा नै आलु काटेको अहिले भर्खरै काटेको खत देखेको छौँ होइन खत छ प्रहरीहरूले चाहिँ अब आएर चाहिँ उहाँ उसलाई लिएर जानुभयो त्यो लिएर गइसकेपछि कम्ती पनि आधी 15 घन्टापछि उहाँको अब परिवार भन्छौँ अब यथार्थ त मलाई जानकारी छैन मैले चिनेको पनि छैन आएर चाहिँ रुनी कराउने यतात्यता गर्ने अनि अरू दुई चारजना केटाहरू आएर चाहिँ घचड्ने उसको केही दोष छैन यतात्यता भन्ने अभद्र व्यापार देखाउनु भयो क्या उहाँको पनि त स्कुलको एउटा सन्तान गुमेको छ होइन 13 वर्ष बसेको हो तपाईँको चाहिँ त्यो बाबु मात्रै पढेको हो र त्यहाँ त भान्जी पनि त्यहीँ पढेको भान्जी पनि त्यहीँ होइन त्यत्रो समय पढेको चाहिँ बच्चा लाइफको लागि चाहिँ तपाईँको जस्तो उहाँले चाहिँ कुनै पनि आफ्नो दायित्व चाहिँ पुरा गर्न खोज्नु भएको छ भएको छैन भागिन खोजिरहनु भएको छ मान्छे मलाई त मेरो व्यक्तिगत कुरासँग चाहिँ मतलब छ म त शैक्षिक क्षेत्रमा भए पनि मैले त कमाउन आएको मात्रै सोच्नु भएको हो कि बच्चालाई त उहाँले त मानवता भुलेर मेरो दायित्व यो भन्ने कुरा उहाँले सबै भुलिसक्नु भयो जस्तो लाग्यो उहाँलाई त निष्पक्ष छानबिन होस् होइन दोषीलाई कारवाही होस् भन्ने माग हो त्यही हो त्यो छोरो त अलि छिटो लगिदिएको भए न उपचार छिटो हुन्थ्यो कि भन्ने मेरो धारणा त्यो छोरो त अलि छिटो लगिदिएको भए न उपचार छिटो हुन्थ्यो कि भन्ने मेरो धारणा नबुझेको नबोल भाइ मैले बुझेर बोलेको के कमिलो मरेको सम्झिनु भएको छ के हो उम्लो ठाडा बोलिरहनु हो किन एउटा बच्चा एउटा मान्छे लडिरहेछ छटपटिरहेछ भने उठाएर हिँड्ने डर भयो अब मैले त्यो बच्चा फ्रीमा कति वर्ष पढाएको छु तपाईँले भनेको बुझ्यौँ होइन यहाँ ठिक छ लड्यो लग्यो हस्पिटल लिएर गयो ठिक छ त्यो हामीले मान्यौँ होइन हस्पिटल गइसकेपछि प्रिन्सिपलले गर्नुपर्ने दायित्व मैले माने लगेको एउटा कुरा प्रश्न भन्ने नि तपाईँहरूले खोजे कि खोजेको हामीले के तपाईँको चाहने कि तपाईँहरूले खोजे कि भन्नु हामीले खोजेको तपाईँले खोजे कि तपाईँले पैसा धुन खोजेको मैले बुझेँ पहिला सिधा सिधै मैले के बुझेँ भने त्यो त यति हो तपाईँले तपाईँको बच्चा मारेर तपाईँले पैसा तपाईँले थुनाउनु होइन होइन स्कुलमा लगेर राख्छु लास राख्छु भनेको कारण के मरेको हो कान्छो भाइ हुनुहुन्थ्यो सहयोग हातमा ब्लड परेर हात काटेको देख्यो हामीले के भयो भनेर सोध्यौँ भने होइन त्यसमा के भयो त्यस्तै माहौल पनि त्यस्तै भयो उहाँले त्यस्तै बोल्नुभयो होइन उहाँ आएर पनि भयो भने त अभिभावक भन्नु भएको छ अभिभावक हस्पिटल पुऱ्याउनु पनि गएर सरले नै गएर साइन्स पढाउनु हुन्छ सरले नै अपरेसन गर्नु थाल्ने त तपाईँले भन्नुभयो अहिले हामीले अपरेसन गरिरहेको छौँ ऊ म्याम दिउँसोभरि ऊ भाइ दिउँसोभरि हस्पिटल छ दिउँसोभरि हस्पिटल नै हुनुहुन्छ अब के गर्नु पर्यो सुन्नु न ल सुन्ने किन तपाईँले के भन्नुभयो अहिले के एउटा बोल्नुभयो थाहा छ के पैसा धुत्न आएको अरे
के आधारमा तपाईले सुन्नुस् न पहिला सुन्नुस् दर्शकबिन नमस्कार म कुशलक केसी तपाईहरु हेर्दै हुनुहुन्छ 15 वर्षे प्रशान्त कुइकेलका परिवारले हामीलाई गुनासो गरे लगतै हामी निरन्तर फलोअप रिपोर्टिङ गरिरहेका छौं साथै अहिले भने हामी ठ्याक्कै त्यो घटनास्थल जहाँ प्रशान्त कुइकेल स्कुलका लागि बिहान 6:30 बजे को हाराहारी ठ्याक्कै समय भने यो नै हो भनेर प्रश्न हामी भन्न सक्दैनौ तर 6:30 को बीचमा स्कुलका लागि निस्केका थिए स्कुलबाट केही समय अगाडि पुगिसकेपछि यो घर र स्कुल को केही बीचको यो भाग हो जहाँ हामी ठ्याक्कै स्थानमा छौ र यहाँ लडेका थिए केही साथीहरु तल्लो भागमा थिए र देखिसकेपछि उहाँलाई मद्दत गरेर तलसम्म पुर्याइएको थियो भन्ने कुरा यहाँका केही व्यक्तिहरुका भनाइ छ र प्रश्न हामीले यहाँ यो स्थलगत तपाईलाई देखाइरहेका छौ यहाँ लडेको भन्ने कुरा छ यहाँबाट ठ्याक्कै यहाँलाई म यो देखाउन चाहन्छु तल्लो जहाँ चाहिँ आमा मृतकी आमा आउनु भएको थियो र आमाले हेरेको स्थान चाहिँ यहाँ थियो छोरालाई कुन अवस्थामा भेटाउनु भएको थियो भन्ने कुरा पनि म यहाँ देखाउन चाहन्छु र यहाँ यो ठ्याक्कै त्यहाँबाट यहाँसम्म कसले ल्यायो कसरी ल्याइयो भन्ने कुरा पनि तपाईहरुलाई प्रश्न उहाँहरुकै वाद विवादमा प्रश्न हामी पारौँला र यहाँ ल्याइएको थियो छोरालाई भन्ने कुरा छ छोरा निकै मोटो थिए र हेभी वेटका भएका कारणले गर्दा माथिबाट साथीहरुले यहाँसम्म ल्याउँदा उहाँको निधार लगायत विभिन्न चोटपटक देखिन्छ त्यो चोट लागेको हो भन्ने कुरा छ र यहाँको यो स्थान तपाईले हेरिसक्नु भएको छ नमस्कार आदरणीय दर्शकबिन यो हो टिचिङको टिचिङ हस्पिटलको एरिया यस्तो छ नेपालको टिचिङ हस्पिटलको अवस्था ल हेर्नुहोस् यो देशमा के भइरहेको छ यस्तो हालत छ कमसेकम यो टिचिङमा एउटा राम्रो सडकसम्म बनाए सकेको स्थिति छैन फोन गर्दै मेरो 15 वर्षीय छोरा बिहान स्कुल गएको बाटोमै अचानक मृत छ भन्ने सुनेपछि हामी तत्कालीन घटनास्थलमा गयौँ त्यहाँ साँच्चिकै हाम्रो छोरा स्कुल पुग्नुको साटो बाटोमै मृत भेटिएको थियो भनेर आमा बुवाले गुनासो गरे लगतै अहिले टिचिङ अस्पतालमा पोस्टमार्टमका लागि ती 15 वर्षीय प्रशान्त कुइकेललाई ल्याइएको छ यसै विषयमा उहाँहरूले गुनासो गरे लगतै हामीलाई केही कुरा आशंका भइरहेको छ छोरा 15 वर्षीय छोरा कसरी बाटोमै मृत हुन सक्ला उसको मृत्यु बाटोमै कसरी हुन सक्ला भन्ने गुनासो लगतै उहाँहरूका गुनासो के हुन् प्रत्यक्ष मृतकको आमा हुनुहुन्छ उहाँसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु देवकी कुइकेल मेरो छोरा 15 वर्षको नेबर रोड स्कुलमा पढ्ने हो अहिले 10 पढ्दै थियो बिहान 6:30 बजे निस्केर गएको छोरा बाटोमा मृत भेटाइराखेका थिए पछि स्कुलबाटै इन्फर्म भयो अनि त्यसपछि म जाँदाखेरि बाटोमा लडिराखेका थियो अनि गएर हेर्दाखेरि पुरा मुखामा गाजहरू थियो अनि चोट लागिराखेका थियो माथिबाट गुल्टेको भन्ने भइराखेका थियो अब के भयो आफ्नो प्रत्यक्ष आँखाले देखिएन सबैजना पाखा लगाएर बस्नुभएको थियो तर त्यो छोरो त अलि छिटो लगिदिएको भए न उपचार छिटो हुन्थ्यो कि भन्ने मेरो धारणा मैले लाँदा लाँदै मेरो छोरालाई बचाउन सकेँ कसले तपाईँलाई सुरुमा खबर गरे सुरुमा खबर गरेको उसकै साथीहरू आएर खबर गरेको मलाई स्कुलबाट फोन आएको थियो भनेको थियो फोन मसँग थिएन म अलि बिजी थिएँ बिहानमा त्यसपछि
उसकै साथी आएर आन्टी आन्टी प्रशान्त गइसक्यो भने मैले होइन आन्टी बाटोमा लडिरहेको छ फेन्ट भयो आन्टी भनेर भन्दाखेरि म दौडेर जाँदाखेरि बाटोमा फेन्ट भइराखेर छ अनि त्यसपछि दौडाएर एकछिनपछि जाँदाखेरि आफू दौडेर जाँदाखेरि एकछिनमा गाडी आयो अनि गाडीमा हालेर लिएर जाँदा जाँदै नि म आफै गएर उठाएर हेर्दाखेरि देब्रे जुत्ता खोलेको थियो अनि कसैले छारो रोग भन्दै कसैले के भन्दै प्याज ल्याएर सुकाएको के भनेर अनि एकपट्टिको जुत्ता खोलेको थियो एकपट्टिको चाहिँ थिएन देब्रे जुत्ता खोलेको थियो पछि गएर दाहिने जुत्ता खोलेर मैले पैताला रगटेर अनि उ गर्दाखेरि हात रगटिउँ गरेँ यहाँनिर अलिअलि धुक धुक हो कि जस्तो थियो त्यही पनि बाँच्छ कि छोरो भन्दै गाडीमा हालेर लिएर गएँ तर बचाउन सकिनँ यो बिहानको घटना हो बिहान 6 बजे हो तर 35 म वहीँ पुगिसकेको थिएँ होला करिब करिब घडी त हेरिनँ त्यति लामो समयमा 35 चाहिँ वहीँ पुगिसकेको थिएँ म 6:35 पुगिसक्नु छोरा कति बजे निस्केको थिएँ घर छोरा 6:30 निस्केको घरबाट 5 मिनटको फरक मात्रै हो 5 मिनटको फरक मात्रै हो तत्कालीन तपाईँ हुन त त्यो अवस्थामा त्यहाँ पुग्दाखेरि को थिए भन्ने भन्दा पनि आफ्नो छोराको त्यो अवस्थामा मेरो छोरो बाटामा कोही थिएन मेरो छोरो बाटामा मुन्टो उता घुमाएको थियो उनीहरूले उचाल्न नसकेर घिसाएर लगाएर तलसम्म अनि त्यसपछि मैले नै उठाउन सकिनँ तर बल्ल बल्ल उठाएर मैले आधी जति बाटो उसको मैले उठाएर अनि प्रिन्सिपलको छोरा जेठो र अनि त्यसपछि उसको साथी भएर 3 भएर हामी जम्मा 5 हाराहारीमा त्यही गाडीमा गएर लगेर इमर्जेन्सीमा भर्ना गऱ्यौँ तर 2 उपचार हुँदाखेरि नि होसमा आएन छोरो तत्कालीन तपाईँ पुग्दा अलिअलि सास छ जस्तो लागेको थियो अलि तातो बोल्न त बोलेन गजगज मुखाड हरियो फिज निकालेको थियो तर पुरा यति भाग निलो थियो हरियो थियो त जिब्रो मुख पाइरहेको थियो अनि जिब्रो पुरा निलो थियो जस्तो हजुर त्यहाँ जानुभयो होइन अब त्यो छोराको अवस्था र पछि हस्पिटलमा पनि पुऱ्याइसकेपछिको अवस्था सबै हेर्दाखेरि के भन्नुहुन्छ केही आशंका हो कि साँच्चीकै छोराको आफ्नै शारीरिक समस्याका कारण शरीरमा कुनै रोग भएका कारण उसको एउटा मोटोपन मात्रै हो अहिले खासै थिएन पहिला पथरी थियो अनि उपचार गरेको थियौँ हामीले पथरी निस्केको थियो उसको अनि त्यसपछि त्यो पथरीको दबाई खाइसक्दाखेरि उस मोटोपन भयो पोहोर लकडाउनदेखिको उसको एकदम मोटोपन थियो 50 पुगिया थियो पुग्न चाहिँ अर्कालाई अब त्यतिकै भन्नु पनि भएन आफ्नो बच्चा पनि हेर्नु पऱ्यो होइन अब त्यस्तो थियो अब त्यो हुँदाखेरि पनि के भन्छ स्कुलमा गएर पनि अघिल्लो दिन मिटिङ थियो मिटिङमा गयौँ अनि त्यसपछि नभए अब त्यसलाई 3 अनलाइन क्लास भएन भन्ने ऊ दिएको थियो प्रेसर दिएको थियो अथवा के थियो त्यो अलिकति उकालो थियो अनि ओह्रालो झर्दाखेरि मलाई चाहिँ शङ्का लाग्छ न स्कुलमा प्रेसर पो दिएर त्यो भयो कि भन्ने मलाई शङ्का लाग्छ अब त्यो के थियो पनि मलाई थाहा भएन अरू कुराहरू चाहिँ होइन अब सबै मलाई बाबुले कहिले स्कुलमा जति प्रेसर भयो पनि मलाई आएर घरमा भन्दै नि त कहिले पनि बाबुले पनि भनेन नानीले पनि भनेन कहिले पनि तर नर्सरी केजीदेखि मैले त्यही स्कुलमा पढेँ कहिले पनि स्कुलको कम्प्लेन ल्याएन तर स्कुलको कम्प्लेन घर ल्यायो भने राम्रो हुँदैन भनेर म्यामले पिट्सिन्छ भन्थ्यो बाबुले तर मैले कहिले सोध्दैन थिएँ भन्दैन थियो बाबुले पनि भन्ने नानीले पनि भन्दैन थियो स्वास्थ्यमा त्यस्तो रोगहरू कुनै त्यस्तो थिएन नि तपाईँ अहिले अहिलेसम्म त्यही मोटोपन मात्रै हो र बिचमा पथरी भएको थियो बिचमा पथरी भएर निस्केको थियो कि बाबुको मैले लगेर निस्केको थियो दबाई खाएरै निस्केको थियो उसको जस्तो हजुरले भने बमोजिम तत्कालीन त्यहाँ चाहिँ केही व्यक्तिहरूले छारे रोग हो कि भन्ने जस्ता आशंका गर्नु छारे रोग हो भनेर कसैले नै अहिलेसम्म थाहा नै छैन अब 81 हिजै भएको भए भगवान् जानु नभएदेखि त्योभन्दा अगाडि लड्ने पल्टिने उसलाई बिहोस हुने केही थिएन चोटपटक कुनै थिएन उसको स्कुलमै चोट लागेको थियो बरु लडेर बल खेल्दाखेरि कुइनामा त्यति हो उसको चोटपटक भनेको केही थिएन अब जस्तो तपाईँले हामीलाई यहाँसम्म बोलाउनु भयो होइन कतिपय आशंका छन् भन्नुभयो आशंकाको आधार कसरी मान्न सकियो आशंकाको आधार त अब त्यही त बाबुले इन्फर्म गरेन मलाई कुनै कुराहरू अब स्कुलमा त्यति प्रेसर दिएको थियो र त्यो भयो कि मलाई चाहिँ त्यही शङ्का मात्रै भएको हो अरू अब प्रत्यक्ष त मलाई पनि पहिला चाहिँ अलिकति स्कुलमा टर्चर हुन्छ भन्ने गुनासो त तपाईँलाई गर्नुभएको थियो त्यस्तै त्यसैको आधारमा चाहिँ
धेरै प्रेसर भएर त्यस्तो म चाहिँ ख्याल गर्दैन थिएँ. अब त्यो स्कुल हो, अब आफूले पनि त्यो बच्चाहरूकै लागि पछि लाग्यो भने पनि बच्चाले पढ्दैनन् जस्तो लाग्थ्यो. अनि अब त्यही गरेर बच्चाहरू स्कुलमा त प्रायः जस्तो बच्चाहरूलाई त प्रेसरै दिने हो कि, जति सक्दो प्रेसरै दिएर नै पढाउने हो. कति जति अब पुलिस आएर ऊ गऱ्यो, दुईचोटि त ऊ नै भयो पुलिस आएर, होइन दुई तिन पटक प्रहरी नै आएर त्यो भयो बच्चा पिटेको उसमा. अहिले अब आएर चाहिँ अब अलि त्योबाट चाहिँ अब अर्कोचोटि भयो भने चाहिँ पुरै निलै गर्ने भन्ने कुरा भएको थियो स्कुलको, होइन त्यहाँदेखि चाहिँ बच्चाले पिट्यो अरे भन्यो भने चाहिँ घरमा इन्फर्म हुनु हुँदैन है भन्ने, बच्चालाई चाहिँ यति प्रेसर चाहिँ त्यसमा थियो. जस्तो तपाईँको बाबु 15 वर्षीय होइन, अघिल्लो दिन कस्तो अवस्थामा थिए? बिहान त स्कुल गए होइन, 6:30 बजे चाहिँ मैले स्कुल पठाएको भन्नुभयो, घरबाट निस्किएका थिए. घर अघिल्लो दिनको अवस्था कस्तो थियो? केही अलि टेन्सनमा भयो? अघिल्लो दिनको अवस्था यस्तो छ सर, म अब ड्युटी गर्नुपर्ने, ड्युटीमा गएँ, 8 बजे आएँ. 8 बजे आउँदाखेरि उसले मम्मी खाना खाइसकेँ मैले भने, खाना उसैले बनाएको थियो, साँझ खाना उसैले बनाएको, बाबा ड्युटी जानुपर्छ अनि खाना बनाएर राख्नुपर्छ, अनि मम्मी भोलिदेखि कसले खाना बनाउँछ भन्ने कुरा भएको, अनि म बनाइहाल्छु नि खाना भनेको, म त स्कुल जानुपर्छ भन्यो. अनि कति बजी जाने हो र भनेको, 6:30 बजे जानुपर्छ म स्कुल, बिहान त खाना बनाउनु भ्याउँदिनँ, अब तपाईँलाई गाह्रो हुन्छ भन्ने कुरो भयो. अनि ठिकै छ, गाह्रो भयो नि, म मेन्टेन गरौँला नि भन्यो. अनि त्यसपछि के भयो, अनि भोलिपल्ट बिहान बेलुका उस म नआउँदै खाना खाइसकेर छ, खाना खाऊ अघि नै खाइसकेँ मैले भन्ने कुरा भयो. अनि पछि खाना खाऊ भन्दाखेरि म खाँदिनँ, अनि बिहान अनि बेलुका नै छिटै खाएको छ, बिहान खाएको छैन भनेर छिटो छिटो गरेर चिया बनाइदिएर चिया बिस्कुट खाएर सधैँ किचनमा राखेर जान्थ्यो उसले कप सप. अब त्यो दिन त्यही सफामा राखेर अनि निस्केको बच्चा अहिले आएर यस्तो पछि आयो, एकै मिनट पछि त्यस्तो सुन्नु पऱ्यो. स्कुलदेखि कति टाढा त्यो अवस्थामा भेटियो? स्कुलदेखि झन्नै 15 मिनटको के 15-20 मिटरको दुरी होला. ए, मात्र 15-20 मिटर नजिकै त्यो बिच बाटोमै? हजुर, गेटबाट जस्तै गेटबाट यति 15-20 मिटरको दुरी छ. साथीहरूले के भने, तपाईँ साथीहरूभन्दा पहिला पुग्नु भएको? नहीं, साथीहरूले इन्फर्म गरेपछि, अनि बल्ल म पुगेको हो. साथीहरूले अब आन्टी भाइ के अरे प्रशान्त गुल्टी राखेको छ भन्ने कुरा भयो, अनि त्यसपछिबाट दौडेर जाँदाखेरि गुल्टिँदै गुल्टिँदै उनीहरू ढिला भयो भनेर कुद्ने भएको अरे, अब कुद्दै जाने त बिस्तारो आइज भने अरे, अब नभए साथीहरूले अब त्यहाँनिर ऊ भएको थियो अब भगवान् जानु, नभए न साथीहरूले हिँड छिटो भनेर अब ढकाल्दाखेरि त्यो भयो, नभए उसको सास रोकिसकेको थियो र त्यहाँ ढ्याम्मै ढल्यो, चक्कर लाएर भनेर ढल्यो प्रशान्त भन्ने कुरा भयो. अब अर्कालाई मात्रै दोष दिन पनि ठिक छैन, होइन, आफ्नो अब कन्फर्म देखेको, आफ्नो प्रत्यक्ष आँखाले देखेको छैन, अब भोलि गएर लफडामा पस्नु पनि छैन, मेरो यत्रो हानि नोक्सान त भइसक्यो. अवश्य पनि यहाँका सम्पूर्ण विवरण पत्र चाहिँ हामीले राखेका छौँ, यहाँले बोलाएर नै हामीले सम्पूर्ण विवरण राख्न बाध्य भएका हौँ. यहाँले अन्तिममा सम्पूर्ण दर्शकलाई केही भन्न चाहनुहुन्छ या तपाईँका अन्तिमका भनाइ के छ? मेरो अन्तिमको भनाइ त्यही नै हो सर, अब गल्ती छ मैले पाउँ सधैँ, मेरो गल्ती छ, नभए जसको गल्ती छ उसले सधैँ भोग्नुपर्छ पाउनुपर्छ. मेरो छोरो सक्लो पठाएको छोरो, मैले कति दुःख गरेर मैले त्यहाँसम्म पुऱ्याएको छोरालाई अब के भयो, छेड्ने कानु सबै छानबान चाहिँ हुनुपर्छ, यति चाहिँ मलाई चाहिँ सन्तुष्टि मेरो हुनु पऱ्यो त्यतिमा. मेरो छोरा मरे पनि शान्तिमा आत्माले शान्ति पाओस् म त्यही भन्न चाहन्छु सर. अवश्य पनि दर्शकबिन तपाईँहरूले सुनिसक्नु भएको छ, मृतक 15 वर्षीय प्रशान्त कुइकेलको आमा हुनुहुन्थ्यो, उहाँ यो अवस्थामा हुनुहुन्छ. धेरै कुरा हामीले सोधिरहन पनि उचित लागेन, तर पनि उहाँकै अनुमतिमा उहाँकै कुराहरू प्रत्यक्ष हामीले राखेका छौँ. उहाँका भनाइ सही तरिकाले सम्बन्धित निकायले छानबिन गर्नु पर्यो, यथार्थ के हो त्यो बाहिर आउनुपर्छ, कहीँ ढाकछोप गर्ने प्रयास हुनुहुँदैन यदि घटना घटाइएको हो भने, होइन भने मैले आरोप प्रत्यारोप र यो विवादमा म पर्न चाहन्न. मेरो छोराको त त्यो अवस्था भइसक्यो, 15 वर्षीय सन्तान गुमाइसकेँ भने अन्य मलाई कुनै स्वार्थ छैन भनेर प्रत्यक्ष भनिसक्नुहुन्छ. अब भने हामी अन्य जो उहाँका आफ्ना आफन्तका भनाइ के छन् र त्यो घटनास्थल त्यहाँको अवस्था
त्यहाँ रहेका प्रत्यक्षदर्शी लगायतका कुराकानी पनि हामी राख्ने र यहाँ समक्ष प्रष्ट ल्याउने वाचा गर्दै बिदा हुन चाहन्छु म कुशलावकेशी हस्त नमस्कार दर्शकबिन हामी निरन्तर फलोअप रिपोर्टिङमै छौँ ती 15 वर्षीय नाबालक प्रशान्त कुइकेलको विषयलाई लिएर निरन्तर कुराकानी जोडिरहेका छौँ यसै बिचमा केही बुद्धिजीवी वर्ग हुनुहुन्छ उहाँका आफ्ना आफन्त हुनुहुन्छ जसले गुनासो गरिरहनु भएको छ स्कुलको ठिक 100 मिटर अगाडि बाटोमा 13-13 वर्ष पढाइरहेको प्रशान्त कुइकेलको त्यो अवस्था छ भन्दा भन्दै स्कुलबाट कोही पनि त्यहाँ गएर सहयोग गर्ने लगायत आफ्ना आफन्तसँग जोडिने प्रयास किन गर्नु भएन भन्ने उहाँको प्रश्न छ यसै विषयमा उहाँका प्रश्न र आशंका के हुन् प्रश्न यहाँ समक्ष पेश गर्न चाहन्छु यस भिडियो रिपोर्ट नमस्ते हजुरको शुभ नाम मेरो नाम ध्रुव थापा नमस्ते हजुर नमस्ते हजुरको शुभ नाम मेरो राजकुमार थापा यहाँहरू कहाँ केही आशंकाका कुराहरू छन् यो प्रश्न हुनुपर्छ भनेर यहाँले मिडिया समक्ष केही बोल्न खोज्नु भएको छ के आशंका के कारणले तपाईँहरूले आशंका गरिरहनु भएको छ आमाका भनाइअनुसार पनि बाटोमा छोरा त्यो अवस्थामा भेटाएँ मैले भन्नुभयो मुखभरि फिस थियो पनि भन्नुभयो र केही स्टुडेन्ट यानि कि प्रशान्तकै आफ्ना साथीहरूले चाहिँ तपाईँको छोरा यो अवस्थामा छ भनेपछि म तत्कालीन विदन 5 मिनट यानि कि 5 मिनटमा म त्यहाँ पुगेको थिएँ भन्नुभयो फेरि पनि तपाईँहरूका केही आशंकाका कुरा र केही चित्त दुखाइहरू छन् यो प्रश्न गरिदिनुहोस् केमा चाहिँ तपाईँको चित्त दुखाइ छ जुन तपाईँको चाहिँ जस्तो हाम्रो बच्चाको चाहिँ 6:30 अप्रोक्समा चाहिँ घटना घट्यो घटिसकेपछि तपाईँको चाहिँ लगभग 6:55 आसपासमा चाहिँ हस्पिटल पुर्याएको छ होइन त्यति बेला तपाईँको चाहिँ जस्तो स्कुलको परिसरमा भएको घटना हुँदै गर्दाखेरि पनि तपाईँको चाहिँ प्रले जुन त्यहाँको प्रिन्सिपल हुनुहुन्छ प्रिन्सिपल चाहिँ तपाईँको चाहिँ आएर 2-5 मिनट बसेर उहाँले हेरेर त्यत्रो समय जुन 13-13 वर्ष चाहिँ त्यहाँ बस पढेको बच्चा तपाईँको उसको चाहिँ प्रति कुनै पनि सहानुभूति नदेखाइकन तपाईँको चाहिँ गएर उसको छोराहरूलाई पठाएर होइन छोराको चाहिँ उसमा हातमा घाउ पनि थियो हामी जाने बित्तिकै तपाईँको चाहिँ छोराको घाउ देख्यौँ त्यस पछाडि उसले गर्ने व्यवहार देख्यौँ होइन र त्यति बेला प्रिन्सिपल चाहिँ तपाईँको हिँडिसकेको अवस्था जुन चाहिँ तपाईँको हामीले त त्यत्रो ठुलो लस गरि बियर गरिसकेका छौँ होइन त्यत्रो लस भइसकेको छ त्यो टाइममा चाहिँ तपाईँको प्रिन्सिपल नै तपाईँको चाहिँ हिँडिसकेको अवस्था र हामीले तपाईँको चाहिँ जब प्रिन्सिपलको छोरासँग कुरा गऱ्यौँ तिमी आधिकारिक मान्छे त होइन तिम्रो चाहिँ स्कुलको आधिकारिक मान्छे को हो किन चाहिँ स्कुल यस्तो पेन्डेमिक टाइममा चाहिँ कोभिडले चाहिँ स्कुल खोल्ने त भनेर त तपाईँको चाहिँ गभर्मेन्ट अनाउन्स त भएको छैन मिनिस्ट्री अफ एजुकेसनले त भनिसकेको अवस्था त होइन तर त्यो अवस्थामा पनि उहाँहरूले अभिभावकलाई कन्भिन्स गराएर अब पैसा असुल्न हो कि अथवा के को लागि चाहिँ उहाँहरूले स्कुल खोल्नुभयो ठिक छ स्कुल खोल्नुभयो बच्चा हामीले पठाउने तर्फमा चाहिँ स्कुल छेउमा पुगिसकेपछि त्यत्रो घटना घट्यो घट्ने पछि नि तुरुन्तै हस्पिटल लगेको भएदेखि केही आश त हुनसक्थ्यो तर स्कुलमा तपाईँको चाहिँ आधिकारिक मान्छेहरू कोही पनि आएन होइन जब दिदी पुग्नुभयो त्यहाँ स्पटमा पुग्नुभयो हस्पिटल लैजानुभयो होइन हस्पिटल लगिसकेपछि तपाईँको चाहिँ जुन प्रहले गर्नुपर्ने एउटा व्यवहार हुन्छ हामीसँग इन्भल्भ भएर उहाँले हामीलाई सहानुभूति दिने कुराहरूदेखि लिएर हुनसक्छ हामीले बिहान जस्तो कसैलाई चाहिँ दोष दिन खोजेको होइन डाइरेक्टली तर तपाईँको चाहिँ जब हामीले प्रिन्सिपलको छोराको हातमा घाउ देख्यौँ हामीले त तपाईँको चाहिँ कसैले देखेको छ नभन्दै गर्दाखेरि हामीले कसैलाई इन्डिकेट गर्न त मिलेन र पनि हामीले जस्तो एउटा के भने हामीलाई त आशंका त हुन्छ नि हामी पीडित हो नि त होइन भन्नुहोस् त हामीले त तपाईँको चाहिँ भोलि जस्तो हाम्रो भान्जाबाबुलाई चाहिँ केही कदम कदा चाहिँ कसैले घचडिदिएको रहेछ कसैसँग डिस्कस परेको रहेछ कसैले चाहिँ तपाईँको त्यहाँ चाहिँ केही गरी उसँग चाहिँ झगडा परेको रहेछ भने त तपाईँको त्यो कुरालाई त हामीले त थाहा पाउनु त पऱ्यो नि त्यति बेला हामीलाई अभिभावकलाई चाहिँ उहाँले सम्झाउनु पर्ने ठाउँमा प्रिन्सिपल चाहिँ सिधै तपाईँको चाहिँ आफ्नो व्यक्तिगत काम छ भनेर निस्किएर पन्छेर हिँडेर तपाईँको चाहिँ छोरालाई छोरासँग कुरा गर्दाखेरि पनि म किन आउने होइन उहाँ प्रिन्सिपल जस्तो मान्छे जस्तो पाए त्यस्तो ठाउँमा आउँछ भनेर जब कि विद्यार्थी भनेको उहाँको त सम्पत्ति हो नि त कसले गर्यो यो प्रिन्सिपल जस्तो मान्छे यानि कि प्र जस्तो मान्छे जस्तो पाए त्यस्तै ठाउँ उहाँको आफ्नै आफ्नै कान्छो छोरालाई कान्छो छोराले त्यति बेला चाहिँ उहाँहरूको जस्तो जुन प्यारेन्ट्स हुनुहुन्छ उहाँ भनेको प्रिन्सिपलको वाइफ उहाँको अर्को जेठो छोरा होइन जसले उहाँले चाहिँ हस्पिटलसँग पुर्याउनु पनि भयो भन्ने कुरा चाहिँ सुनियो होइन तर उहाँले जस्तो एउटा के हो भने त्यहाँबाट चाहिँ भाग भाग भन्नेसम्मको व्यवहार पनि गर्नुभयो त्यो भएपछि हामीलाई शङ्का लाग्यो हामीले चाहिँ प्रहरीलाई भन्यौँ
किन चाहिँ तपाईहरु भगाउन खोज्दै हुनुहुन्छ? हामीले त्यत्रो लस गरेका छौ, अब प्रिन्सिपलको वाइफ चाहिँ रुइरहनु भएको छ हैन, रुँदै मेरो छोरालाई के गरेको भनेर। हामीले त्यत्रो ठुलो लस गरेका छौ, उहाँको लागि गरेको छैन नि त हामीले, न हामीले तपाईको चाहिँ त्यहाँ तोडफोड गर्न गएका छौ, न पिट्न गएका छौ। जस्ट हामीले किन चाहिँ तपाईको स्कुलको आधिकारिक मान्छे चाहिँ आइएन त्यहाँ चाहिँ? जस्तो हामीले त्यो बच्चा बच्चीलाई त भन्ने कुरा भयो नि, सँगै बसेका बच्चा बच्चीलाई हामीले टर्चर दिने कुरा त भएन। हामीले त शिक्षक मार्फत अथवा त्यहाँको चाहिँ प्र मार्फत नै हामीले त त्यो जानकारी लिने हो नि त होइन। तर त्यहाँ नभइकन उहाँ चाहिँ आफ्नो व्यक्तिगत काम छ भनेर ऊ गरेपछि छोरालाई हामीले चाहिँ किन तिम्रो ड्याडी आउनुहुन्न भनेर भनेपछि हामीले प्रहरीलाई उहाँलाई बुझाएपछि बल्ल उहाँ आउनुभयो। आइसकेपछि तपाईँको चाहिँ तपाईँको जिम्मेवारी यही हो त, 13 वर्ष तपाईँको स्कुलमा पढेको बच्चा अहिले यस्तो अवस्था हुँदा पनि तपाईँलाई चाहिँ केही मतलब छैन, पर्सनल काम छ भनेर निस्किनु भयो, तपाईँले किन चाहिँ यस्तो गर्नुभयो? तपाईँलाई के कसैले घचेडेको थाहा पाउनु हो अथवा केही थाहा पाएर तपाईँले चाहिँ के त्यसलाई चाहिँ मेरो स्कुललाई प्रभाव पर्छ, भोलि चाहिँ म बदनाम हुन्छु भनेर तपाईँले चाहिँ यस्तो व्यवहार गर्नुभयो, किन यस्तो गर्नुभयो? अहिले पनि उहाँ तर्केर हिँड्नु भएको छ, जस्तो अहिले पोस्टमार्टम गर्ने आउने बेलामा पनि यत्रो समय पनि उहाँ आउनु भएको छैन, यहाँ आउनु भएको छैन, अहिले एउटा कल गर्नु भएको छैन। उहाँ जस्तो प्रहरी चौकीमा जानुहुन्छ, हामीले ल हामीले त्यसको चाहिँ यदि कोही दोषी रहेछ भन्ने हो कि, हामीले कसैलाई दोषी भनेर इन्डिकेट हामीले निष्पक्ष अनुसन्धान गरिपाउँ भनेर हामीले किटाणी जारी गरेका छौँ केही व्यक्तिहरूलाई। तर तपाईँको चाहिँ हामीले भवितव्य भएको रहेछ भनेर हामीले कसरी विश्वास गर्ने होइन भन्नुहोस् त, हामीले विश्वास गर्ने भोलि जस्तो तपाईँको चाहिँ 10 वर्षपछि हामीलाई त्यस्तो कुरा थाहा हो भने हामीलाई कति चित्त दुख्ला त होइन। यदि हामीले त तपाईँको चाहिँ 15 वर्षको एउटा नाबालक हामीले भान्सा गुमाएका छौँ नि त होइन, तर त्यो कुरा चाहिँ त्यो इमोसन उहाँलाई मतलब छैन। त्यत्रो कति टाइम भयो उहाँ स्कुल चलाएको, उहाँले चाहिँ पावर लाउन खोजे जस्तो, ए त्यो सही साहब कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर सोध्ने होइन, तपाईँको चाहिँ ढोका ढोका चाहेर बस्ने त्यहाँ, जुन हामीसँग त केही कुराको समन्वय नै गर्नुभएको छैन। रिपोर्टिङ लिने त्यो ठाउँमा जाने, घटनास्थलमा जाने रिपोर्टिङ लिने यथार्थ के हो बुझ्दिएको सट्टा चाहिँ अब त्यहाँ हस्पिटलमा डेड बडी चाहिँ निकाल्नलाई चाहिँ उहाँले चाहिँ धेरै नै पावर लाग्यो जस्तो देखियो कि, सेकेन्डमा चाहिँ अब यहाँ राख्नै मिल्दैन, बडीलाई चाहिँ तल लानुहोस्, निकाल्नुहोस् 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 भनेर यस्तो टर्चर दिएको देखियो। आखिर त्यो त्यस्तो घटना त्यहाँ त्यो भइसक्यो, अनि हामीले यथार्थ के हो, अब डेड बडी त हस्पिटलमा छ, त्यो डेडमा बाटोमा भएको थियो कि हस्पिटल ल्याएर भएको थियो कि, कुनै कुरा बुझ्न पनि समय पनि नदिने। हामीले चाहिँ अब चाहिँ सम्बन्धित अब स्कुलको सम्बन्धित व्यक्ति प्रिन्सिपल को हुन्छ त भन्दाखेरि हामीले सोध्न खोज्दाखेरि त्यो बाबु नाम नानीहरूलाई 8-9 जुन घटनास्थलबाट चाहिँ हामीले यसरी उद्धार गरेको भनेको उहाँहरूलाई सोध्न खोज्दाखेरि जो उहाँले भन्न चाहनु भइरहे बाबुहरूलाई पनि यस्तो न भन्ने होइन उस्तो भन्ने होइन भनेर यस्तो थर्काउने जस्तो काम व्यवहार भयो। अनि त्यस्तो भन्दा भन्दै उहाँको अब प्रिन्सिपल सरको आफ्नै कान्छो छोरा भनिन्छ, उहाँले ऊ भाइले चाहिँ के भन्नुभयो भन्दाखेरि प्रिन्सिपल जस्तो मान्छे यो ठाउँमा आउनु कसरी आउनु पर्दैन, म आए भइहाल्छ नि भन्ने कुरा जस्तो भनेपछि 13 वर्ष प्रशान्त खुइकेल त्यो स्कुलमा पढेका थिए, तर उनको मृत्यु हुँदा त्यो बाटोमा त्यो अवस्थामा घटना घटेको छ, त्यो चाहिँ उहाँहरूलाई सामान्य लाग्यो, 15 वर्षीय नाबालकको ज्यान गएको सामान्य लाग्यो तपाईँको भनेर उहाँको चाहिँ कुनै दायित्व छैन त्यसमा जस्तो उहाँले सोच्नुभयो, र उहाँले चाहिँ हामीसँग आएर चाहिँ अब हामीलाई सान्त्वना त दिनु त परे जाओस्, अभद्र व्यवहार गर्नुभयो, अपशब्द बोल्नुभयो क्या उहाँले, त्यो गर्दाखेरि चाहिँ अब त्यहाँ अलिकति झडप जस्तो स्थिति आउन लाग्यो, र उहाँको छोराको हातमा चाहिँ हामीले घाउ भन्दाखेरि आलु काटेको अहिले भर्खरै काटेको खत देखेको छौँ होइन, खत छ पछि त्यो ठाउँमा कान्छो छोराको चाहिँ चोट देख्नु भयो र आशंकाका आधार बनि भन्न खोज्नु भयो, त्यस्तो भयो। अनि त्यो भइसकेपछि अनि प्रहरीहरूले चाहिँ अब आएर चाहिँ उहाँ उसलाई लिएर जानुभयो, त्यो लिएर गइसकेपछि कम्ती पनि आधी 15 घन्टापछि उहाँको अब परिवार भन्छौँ अब यथार्थ त मलाई जानकारी छैन, मैले चिने पनि छैन, आएर रुनी कराउने यतात्यता गर्ने, अनि अरू 2-4 केटाहरू आएर चाहिँ घचट्ने, उसको केही दोष छैन यतात्यता भन्ने अभद्र व्यापार देखाउनु भयो क्या, हामीलाई सान्त्वना दिनु त परे जाओस् होइन। अब हामीले त्यो उत्तेजित अवस्थामा गएर चाहिँ हामीले त्यो तोडफोड गर्ने, उहाँहरूलाई अपशब्द बोल्ने, नराम्रो शब्द बोलेर चाहिँ यतात्यता गरेको हामीले थाहा पनि थिएन, त्यो नगर्दै यो हस्पिटलमा भएको केस हो, हस्पिटलमा हामीले साधारण सोधपुछ गर्दाखेरि चाहिँ यो अभद्र व्यवहार हामीमाथि भएको हो। अनि त्यसपछि उहाँ मेरो चाहिँ गुनासो के थियो भन्दाखेरि अब त्यहाँ हस्पिटलले हामीलाई त्यो बडी निकाल्नलाई चाहिँ भनिराख्नु भयो अनि मेरो चाहिँ गुनासो के भयो भन्दाखेरि प्रहरी साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो, त्यो घटना भइसकेको छ, घटना यथार्थ अब के कस्तो हो केही थाहा छैन, जाउँ पहिला चाहिँ जहाँ घटना घटेको त्यहाँबाट चाहिँ मुसुल्को उठाएर चाहिँ अनि बडी उठाउँ भन्ने कुरामा चाहिँ एकछिन आनाकानी भएर चाहिँ उहाँहरूले ढिलासुस्ती गर्नुभयो क्या, अब के सोच्नुभयो, अब हस्पिटल तोडफोड होला भन्ने सोच्नुभयो या विद्यालय तोडफोड होला भन्ने सोच्नुभयो, यो मैले यो चाहिँ कुरा चाहिँ मैले बुझ्न सकिनँ। त्यसपछि 1-2 घन्टा लेट भइसकेपछि अब के सोच्नुभयो,
त्यसपछि मात्रै झन्डै दुई घन्टा तिन घन्टाको अन्तरालमा चाहिँ अनि घटनास्थल गएर चाहिँ रिपोर्टिङ गर्ने काम भएको अवश्य जस्तो अन्तिममा सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ यहाँको माग चाहिँ के छ होइन हामीले यस्तो हो निष्पक्ष छानबिन होस् होइन तपाईँको चाहिँ हाम्रो चाहिँ यदि जस्तो भवितव्य भएको रहेछ भने त अब यति नै रहेछ हाम्रो बाबु भनेर हामीले चित्त बुझाउँला तर तपाईँको चाहिँ जुन उहाँहरूले त्यो व्यवहार देखाउनु भयो नि त्यो व्यवहारले त हामी सन्तुष्ट पक्कै पनि छैनौँ होइन जुन हामीसँग इन्भल्भ भएर तपाईँको चाहिँ छलफल गर्नुपर्ने ठाउँमा उहाँहरू चाहिँ हामीसँग इन्भल्भ गरेर पन्छिएर हिँड्ने तपाईँको चाहिँ उहाँहरू चाहिँ टाढा टाढा उहाँ चाहिँ दोषी जस्तरी चाहिँ टाढा टाढा भागिरहनु पर्ने आवश्यक छैन नि त उहाँ पनि आफ्नो गार्जेन्स हो नि अभिभावक पछि यदि अभिभावक कोही छैन भने प्रहरले सबै कुराहरू मिलाएर जानुपर्ने ठाउँमा उहाँ अहिलेसम्म पनि जस्तो हिजोदेखि अहिलेसम्म एक शब्द पनि उहाँले सहानुभूतिको शब्द प्रयोग गर्न सक्नु भएको छैन उहाँले होइन यो किन त्यस्तो गरिरहनु भएको छ भूमिका छैन उहाँको कुनै कतै जस्तो तपाईँहरू आवेशमा आएर उहाँहरूसँग कुनै कुरामा चाहिँ लडाइँ झगडा गरेको कारणले चित्त होइन हामीले के कुरामा उहाँसँग लडाइँ झगडा गर्ने भन्ने कुरै रिजनै छैन नि हामीले कसैलाई दोषी भनेको पनि छैन तपाईँको चाहिँ हामीले जस्ट एउटा के हो भने त्यत्रो समय त्यहाँ पढेको बच्चाको लागि चाहिँ एकछिन समय उहाँलाई चाहिँ आफ्नो मर्निङमा कुरा गर्नुपर्ने त्यस्तो अवस्थामा त्यत्रो लस तपाईँको मान्छेको लाइफ गुमेको जस्तो त्यो जतिको ठुलो लस त अरू केही पनि हुन सक्दैन होइन जीवन नै छैन भने उहाँ त्यत्रो स्कुलको प्र जस्तो मान्छे एउटा कुनै पनि अनि उहाँलाई मैले भने तपाईँले भ्याउनु भएन सपोज तपाईँको काम पऱ्यो इमर्जेन्सी तर तपाईँको स्कुलको कुनै आधिकारिक मान्छे त हुन सक्ला नि त हामीले त्यो बच्चाहरू को को थिए उसका साथीहरू कस्ता कस्तो नेचरको मान्छे हो भन्ने कुरा त हामीलाई त थाहा छैन नि त होइन त्यो कुरा चाहिँ उहाँहरूले किन हामीलाई चाहिँ कोअपरेट गर्न खोजिरहनु भएको छैन उहाँहरूले हामीलाई किन सहयोग गर्न खोजिरहनु भएको छैन किन टाढा भाग्न खोज्नु भइरहेछ होइन भोलि चाहिँ जस्तो त्यहाँ कुनै बच्चाले चाहिँ गर्दाखेरि हुन हामीले पनि सोच्नेसम्म न हो अहिलेका लागि त होइन तपाईँको चाहिँ कसैले घचरिदियो अथवा त्यो भोलि चाहिँ स्कुलको नाम आयो भने म बदनाम हुन्छु होइन भन्ने हो कि अहिले त यो केस हामीलाई परेछ भोलि गएर अरूलाई पनि त पर्न सक्छ उहाँले चाहिँ गार्जेनको भूमिका निभाउन सक्नु भएन यो हाम्रो ठुलो गुनासो उहाँको पनि त स्कुलको एउटा सन्तान गुमेको छ होइन तेह्र वर्ष पछि हो तपाईँको चाहिँ त्यो बाबु मात्रै पढेको हो र त्यहाँ त भान्जी पनि त्यहीँ पढेको भान्जी पनि होइन त्यत्रो समय पढेको चाहिँ बच्चा लाइफको लागि चाहिँ तपाईँको जस्तो उहाँहरूले चाहिँ कुनै पनि आफ्नो दायित्व चाहिँ पुरा गर्न खोज्नु भएको छैन भागिन खोजिरहनु भएको छ तपाईँको चाहिँ जस्तो हामीले चाहिँ जहाँ जाहेरी दिन खोजिराखेका छौँ त्यहाँ गएर चाहिँ उहाँ कोठा कोठा चाहिँ डुल्न खोजिरहनु भएको छ त्यो आखिर किन यस्तो गरिरहनु भएको छ भन्ने कुरा त हाम्रो मनमा शङ्का त अभियसली हुने भयो सँगै छ अब राम्रोसँग छानबिन होस् को कसले सोध्नु पर्छ होइन त्यहाँनिर गएर अब किन आउनु भएन के कारणले आउनु भएन जस्तै अब यहाँ मान्छे अब यस्तो घटना घटिरहेको छ उहाँ मर्निङ वाक मेरो पुरा गर्नुपर्छ भनेर हिँड्ने होइन यहाँको लागि निरन्तर दिने हो कि उहाँको मर्निङ वाकलाई निरन्तर दिने हो होइन त्यो सबै कुराहरू चाहिँ उहाँमा चाहिँ अब राखेर कसरी हुन्छ अब सायद अब उहाँसँग मानवीय नै छैन मसँग चाहिँ मानवीयता नै छैन मलाई चाहिँ यस्तो कुरा जान्दिनँ होइन तपाईँको चाहिँ मान्छे मलाई त मेरो व्यक्तिगत कुरासँग चाहिँ मतलब छ म त यसै क्षेत्रमा भए पनि मैले त कमाउन आएको मात्रै सोच्नु भएको हो कि बच्चालाई त उहाँले त भुलेर मेरो दायित्व यो भन्ने कुरा उहाँले सबै भुलिसक्नु भयो जस्तो लाग्यो उहाँलाई त निष्पक्ष छानबिन होस् होइन दोषीलाई कारवाही होस् भन्ने माग हो त्यही हो अवश्य पनि दर्शक पनि यहाँले सम्पूर्ण विवरण सुनि सक्नुभयो उहाँहरू मृतकको मामा हुनुहुन्थ्यो आफ्ना आफन्त हुनुहुन्थ्यो उहाँहरूको गुनासो भनेको जुन स्कुलमा तेह्र वर्षदेखि प्रशान्त कुइकेल पढिरहेका थिए सो स्कुलका प्रहरले लापरवाही गर्नुभयो त्यो अवस्थामा बाटोमा मृत रहेका प्रशान्त समक्ष न त कसैलाई पठाउनु भयो न त आफूले आएर ध्यान दिनुभयो कारण के हो भन्ने उहाँहरूको प्रश्न साथै आशंकाका आधार पनि हामीलाई लागेको छ के कारणले चाहिँ उहाँ आउनु भएन किन समावेश हुन सक्नु भएको छैन भन्ने चाहिँ हामी भन्ने कारणले गर्दा हामी आशंका गरिरहेका छौँ र यो कारण नै यही हो आशंका गर्नुपर्ने भनेर उहाँले भन्नुभएको छ उहाँहरूका भनाइ प्रश्न राख्यौँ हामी उहाँसँगका कुराकानी पनि राखौँला प्रत्यक्ष कुराकानी गर्ने प्रयास गर्छौँ त्यो घटनास्थलका विवरण पनि ल्याउने प्रयास गर्दै बिदा हुन चाहन्छु कुशला कृषि हस्त नमस्कार